बल्खुमा दुईवटा कोठा खाली भएको छ है। अनि म तपाईँहरूलाई कोठा माथि गएर देखाइदिनेछु। घर चाहिँ एकदम राम्रो शान्त आनन्द वातावरणमा रहेको रहेछ। बल्खु चोकदेखि थोरै यतापट्टि भित्रपट्टि पर्छ, त्यही हिँडेर 3-4 मिनट जति लाग्छ बल्खु चोकबाट। नजिकै हो, खासै टाढा छैन। दुईवटा कोठा खाली भएको छ माथिल्लो फ्लोरमा। म तपाईँहरूलाई गएर देखाइदिनेछु अनि त्यसको प्राइसहरू के कस्तो छ डिटेलमा मैले तपाईँहरूलाई भनिदिने छु है। ल, हेर्न सक्नुहुन्छ मार्बल पनि एकदम क्लिन छ, सफा घर रहेछ, राम्रो छ। यही हो भाइ? ल, कोठा चाहिँ कोठा भएको ठाउँमा आइपुग्यो। यो कोठा रहेछ है, जोइन कोठा रहेछ नि त, होइन दुईवटा। अनि यो अर्को, यो यतापट्टि एउटा, यतापट्टि एउटा, दुईवटा कोठा रहेछ। अनि कौशी पनि छ है यहाँनिर। ल, कौशीहरू पनि रहेछ। अनि पर्सनल आफ्नै कौशी यो चाहिँ हुने रहेछ है। जम्मा दुईवटा कोठा खाली रहेको रहेछ। एकदम उज्यालो उज्यालो छ, राम्रो छ कोठाहरू चाहिँ। यसको टोयलेट चाहिँ कता? पानी कस्तो छ, सधैँ आउँछ? हप्ताको 3-4 दिन जति। अनि यहाँ चाहिँ टोयलेटमा त आउँछ होला? टोयलेटमा त आउँछ, दिन जानु पर्छ। खाने पानी चाहिँ हप्ताको 3-4 चोटि? पानीहरू पनि सधैँ आउने रहेछ यहाँ, हेर्न सक्नुहुन्छ। अनि यो रुममा कलर गरिदिनुहुन्छ त? यतापट्टि त ठिक छ कि, यो कलर राम्रो रहेछ। अनि यतापट्टि चाहिँ गर्नुपर्ने जस्तो रहेछ हो। ल, हेर्नुभयो, एउटा बेडरुम यो रहेछ, अनि यतापट्टि किचन पनि प्लस बेडरुम पनि बनाउँदा हुने रहेछ। कोठा चाहिँ एकदम उज्यालो उज्यालो छ है। यो कौशी चाहिँ पर्सनल रहेछ, एकदम राम्रो छ बस्नको लागि चाहिँ। शान्त आनन्द वातावरण छ, कपडाहरू सुकाउनु। माथि छटमा जानु मिल्छ कि मिल्दैन? मिल्छ। ल, छटमा पनि जानु मिल्छ, घामहरू ताप्न मजाले, होइन बस्नको लागि एकदम आनन्द छ। छट पनि जाने दादा? अब छट म तपाईँहरूलाई एकचोटि गएर देखाइदिनु पऱ्यो है माथि। अनि बस्नको लागि सबै कुराहरू सुविधा छ। जे होस्, बल्खु चोकबाट नजिकै पर्ने रहेछ, खासै टाढो पनि पर्दैन। ल, छट यो हेर्न सक्नुहुन्छ है, टप फ्लोरमा। तपाईँहरू कपडा सुकाउनु पनि यहाँ मजाले। अनि यहाँदेखि चाहिँ दामी भ्यू देखिने रहेछ है। बस्नको लागि यदि हिउँदामा पनि घामहरू ताप्नको लागि भयो, अनि पढ्ने विद्यार्थीहरूलाई पढ्नको लागि पनि टपमा आएर पढ्न मिल्ने रहेछ है मजाले। ल, सब ठिक छ, हेरिहाल्नु भयो तपाईँहरूले। अनि भाडा चाहिँ कति रे भाइ? 12,500। ल, कति भन्नु है, मम्मीले सोधौँ न यहाँ। र त्यही हो, अब भाडा चाहिँ लास्ट कन्फर्म गर्न बाँकी छ है। अनि सबै कुराहरू ठिक छ बस्नको लागि, दुईवटा रुम रहेको छ है। ल, अब भाडा चाहिँ त्यही रहेछ, 12,500 रहेको छ। हवस् त, धन्यवाद, हेरिहाल्नु भयो। इच्छुकले चाहिँ कन्ट्याक्ट गर्नु होला।